दसैँ तिहारमा जहिले पनि भन्सार अवरुद्ध हुन्छ। उताको कस्टिङ भन्दा बढी यताको भन्सार छ अहिले बढी। यो चाहिँ कहीँ कुनै देशमा पनि नभएको हाम्रो यो देशमा छ। धेरै पसलहरू चाहिँ पलायन भएर गइसक्नु भएको छ। पहिलाको जस्तो भोल्युममा त सामान ल्याउन सक्दैनौँ होला। हामीले एकदमै निम्न ल्याउने प्लानिङ छ। हामी जस बाध्यतामा छौँ के, नल्याइकन पनि व्यापार गर्न सकिन्न होइन। अब ल्याउँ यहाँ बिक्ने कन्डिसन छैन। कोभिडपछि यही नै हो फर्स्ट दसैँ हामी चाइना जान पाएको। अब विगतको दसैँभन्दा चाहिँ अहिले हामी अलिक पोजिटिभ छौँ यो दसैँमा आफै जान पाएको हुनाले। आर्थिक मन्दी छ, त्यसको कारणले व्यापार चाहिँ अलिक सेक नै भइरहेको छ। अब पहिला चाहिँ 4-5 करोडको सामान हालिन्थ्यो दसैँलाई नै भनेर, यो वर्ष चाहिँ हामीले 2.5-3 करोड लगभग आधा जति नै को फरक छ। आश भनेको व्यापार भनेको दसैँ र जाडोको हो। यो दसैँ र जाडोको सिजनको लागि चाहिँ केही हामी व्यापारीहरू गएर पर्चेस गरेर आउने काम चाहिँ भइरहेछ। पहिला जस्तो क्वान्टिटीमा अर्डर चाहिँ नहोला दसैँलाई भनेर 100 बोरा जस्तो यस्तो सामान हामी मगाउँथ्यौँ भने अहिले चाहिँ घटेर हामीले त्यसलाई 20-25 बोरामा आइरहेछ कि। त्यहाँ पनि पसलहरू त 70% बन्दै रहेछ, भर्खर खोल्दैछ। कुनै पसलमा पुरानै स्याम्पलिङहरू छ। बन्दाउ सिटी भनेको त अब नेपाल जत्रै छ होइन। अब त्यहाँबाट चाहिँ यहाँ नयाँ स्याम्पलिङ ल्याउनलाई पनि गाह्रो भएको भएर मैले 25% हजुरको 40% नै भिडियो बनाउन लगाएर नै सामान हालेर आएको छु। चाइनामा पनि अब त्यो पहिलाको जस्तो मार्केट छैन नेपालको लागि। इन्टरनेसनल मार्केटहरू पनि त्यति खुल्या छैन रे, त्यसले गर्दाखेरि अलिक कमै होला। अनि त्यसको कारणले गर्दा चाहिँ हामीले भने जस्तो सामान नभेटिने भएर यसपालि कस्टिङमा पनि लगभग 10-15% नै बढ्न सक्छ जस्तो लागिरहेछ। नेपाल र चाइनाको बोर्डरमा चाहिँ हाम्रो ठ्याक्क व्यापारीहरूले माल ल्याएर धेरै भएको बेला हाम्रैतिरबाट पनि भन्सारले पनि डिले गरिदिने, माल जाँचपास धेरै नहेरिदिने। अब आधी सामान बाटोमै छ होइन, पहिले हालेको सामान बाटोमै छ। अब हाल्दाखेरि अब भेटिएको आफूलाई ठिक लागेको अब रिनपिन जे गरेर हुन्छ हालिन्छ भनेरै हाल्यो हो। सामान हाल्ने भन्दा 50% कमै हो। जति हाल्यो त्यत्तिकै भन्सार, त्योभन्दा बढी भन्सार तिर्नुपर्छ। उताको कस्टिङभन्दा बढी यताको भन्सार छ अहिले बढी। यो चाहिँ कहीँ कुनै देशमा पनि नभएको हाम्रो यो देशमा छ। मेन समस्या भन्ने चाहिँ हाम्रो दसैँ तिहारमा जहिले पनि भन्सार अवरुद्ध हुन्छ। जुन गर्मीको लागि भनेर राखेको सामान दसैँको लागि त्यो दसैँ सकिएपछि जाडो महिनामा आइदिने हुन्छ, त्यही समस्या हुन्छ भनेर हामीले अहिले असोजको कार्तिकको दसैँलाई अहिले श्रावणबाट नै प्रिपेयर गरिरहेछ। भन्सारको के छ भन्दाखेरि अझै पनि राम्ररी सिस्टमहरू राम्ररी अपडेट भएको छैन, कानुनहरू कार्यान्वयन भइरहेछ। तर त्यो कानुन चाहिँ जुन कानुन बनाउने व्यक्तिहरू हुनुहुन्छ माथि, उहाँहरूले चाहिँ व्यवहारिक समस्याहरू के पर्न आउँछ भनेर त्यो सम्बन्धी चाहिँ बुझेर जानेर चाहिँ गरिदिनु भयो भने अलिक बेस्ट हुने थियो।